दर्शकबिन नमस्कार। यति बेला म तपाईहरुको साथमा छु गणेश राई र आज पनि हामीसँग चलचित्रकर्मी प्रदीप थुलुङ हुनुहुन्छ र विशेष गरेर अहिले पछिल्लो समयमा जुन जाजरकोट र रुकुम बीचको एकदम विशाल युद्ध जस्तो भएर एउटा प्रेमिकाले षड्यन्त्रपूर्वक प्रेमीलाई बोलाएर मारिएको भन्ने अघिल्लो भिडियोमा हामीले देखाएको छौं। त्यसकै विषयमा जोडेर आज त्यहाँका वडा अध्यक्ष लगायत युवाहरूलाई समेटेर केही भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम त प्रदीप थुलुङलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। यो पछिल्लो समयमा जुन हाम्रो रुकुम र जाजरकोट बीच भएको यो युद्ध काण्ड भनौँ घटना भनौँ, यो घटनाको विषयमा लिएर जुन वडा अध्यक्ष हुनुहुन्छ मल्ल थरका, उहाँ लगायत केही युवाहरूलाई पुलिस प्रशासनले चाहिँ जेलमा लगेको थियो सोधपुछको लागि, तर एक दिन नबित्दै बाहिर निक्लेको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ तपाईँ? यस विषयमा के छ भनेदेखि सुरुमा नै एकदमै त्यो घटना भन्नुभयो, त्यो घटना घट्नु गएको भन्दा पनि घटना घटाइएको हो। यो अरू प्रत्यक्षदर्शीको भनाइ र स्थानीयहरूको भनाइअनुसार। र किन त्यो केटी चाहिँ अहिलेसम्म किन बोल्दैन, अहिलेसम्म सुन्नु भएको छ, किन ल्याइएन? त्यही अघिल्लो भिडियोमा मैले भनेको छु, ती वडा अध्यक्ष लगायत सबैलाई एक रात पनि नराख्नु के भित्र बसेर फौज पुग्ने मान्छेहरूले टेलिभिजन र इन्टरनेटहरू चलाउन सुविधाका साथ बसिराख्छन् अनि भोलिपल्ट निस्कने। तर यिनीहरूले एउटा कुरो के छ भने गृहमन्त्रीले 5 सदस्य गठन गरेर छानबिनको लागि पठाउँदा पनि केही लागेन भनेपछि के रुकुम चाहिँ अथवा जाजरकोट चाहिँ के हाम्रो नेपाली संविधानभन्दा फरक हो कि भन्ने चाहिँ मैले बुझ्न सकिरहेको छैन। भन्नाले यसरी बुझ्न सकियो, जुन जाजरकोट र रुकुमको प्रशासनहरू छ, जुन कानुनी प्रशासनहरू छ, पुलिसदेखि लिएर भनौँ न न्यायाधीशहरू पनि होला, त्यहाँ वकिलहरू पनि होला त्यो जिल्लामा, होइन कि त्यो सबै मौन छन्। त्यहाँको वडा अध्यक्षले पनि के सबैलाई हैराएको छ, चलाएको छ जस्तो लाग्न सक्छ। यसलाई भन्न मिल्ने कि नमिल्ने? वडा अध्यक्षले मात्र होइन, वडा अध्यक्षलाई चलाउने अलिक मासतिर पनि होला। जस्तै प्रतिनिधि सभामा पनि यसको कुरा चाहिँ त्यहीँका हुनुहुँदो रहेछ नि त, जनार्दन शर्मा मन्त्री, उहाँले यो कुरो उठाउँदै गर्दा रस्टममा रोक लगाए केही संसद सभासदहरूले। तर उहाँले के भन्नुभएको छ भने भिडियो बाहिरिएको छ, हेर्नुहोस् त्यसमा, होइन नर्मल तरिकाले केटीकाण्ड पनि होइन, त्यसै कपाल खान आएको अनि यसो खेद्दा केटाहरू आफै हाम फाले भनेर आफ्नै मुखले रोस्ट के अरे प्रतिनिधि सभामा बस गर्दै के अरे एक्सप्लेन गर्दै हुनुहुन्थ्यो जनार्दन शर्माज्यूले, के कपाल खान आएको अनि त्यहाँबाट त्यतिकै मान्छेहरूले हवालामा हाम फाले। के खोला जस्तो भेरी नदी, नेपालको पहिलो स्तरको नदीमा यसरी हात पछाडि बाँधेर हाम फाल्छ अनि त्यसरी हाम फाले मान्छेको चाहिँ चोटपटक लाग्ने योहरू, खै यसको त त्यसमाथि उल्टै त्यो गोताखोर भन्छ नि, जुन पौडीबाजहरूले चाहिँ लास निकालेपछि बाँधिएको हातहरू, डोरीले बाँधिएको हातहरू भएको शुद्ध लासहरू निकालियो। तर त्यो जुन मुचुल्का उठाइन्छ नि अन द स्पोट के भएको भन्ने कुरो हो, त्यो मुचुल्कामा नै छोडे लेख्या छैनन् रे भनेपछि के गर्न खोज्या भन्ने कुरो त यहाँ घुमाएकै छन्। कतै यो ख्यालमा लगेर चाहिँ गुपचुप बनाउने हो कि भन्ने डरमरको स्थिति चाहिँ देखिरहेको छु मैले। जस्तै त्यहाँ घटना घटिसकेपछि आज यत्रा दिन भइसक्यो, होइन, 4 जनाको लास मात्र फेला परिरहेको छ, 2 जना चाहिँ बेपत्ता नै छ। त्यो खोजी कार्य के तीव्र रूपले नबढाइएको हो कि निकायको ध्यान नपुगेको हो कि के भन्न मिल्छ? यही त यहाँनिर के छ भनेदेखि जस्तै उता पूर्व पश्चिमबाट आउने नाइट बस पल्ट्यो, त्रिशुली अथवा नारायण नदीमा गयो, त्यसमा चाहिँ जात हेरिँदैन, पात हेरिँदैन, उच्च निच हेरिँदैन। अब बङ्गालबाट, पश्चिम बङ्गाल हुन्छ कि बङ्गलादेशबाट गोताखोर मगाएर बसदेखि लासहरू सबै निकाल्ने कामहरू हिजोको दिनमा यही सरकारले गरेको थियो। खै त अब कानमा तेल हालेर सुतेको जस्तो देख्छ, किन केयर नगरेकै हो कि यो चाहिँ।
जस्तो तपाईँले भनेर त जातपात गरिँदैन मानिँदैन भन्नुभयो त्यसमा तर चाहिँ जुन हाम्रो सुषमा भनिने जुन हाम्रो मृतकको प्रेमिका भनेर पनि चिनिरहेको छ उहाँ मल्ल थरका उहाँ चाहिँ बोल्न चाहिरहनु भएको छैन र उहाँको आमा आएर पनि मिडियामा के भनिसक्नु भएको छ भने म साना जातलाई मेरो छोरी दिन्न भन्न पाउँदिनँ भनेर यो कुरा निकालिरहेछ कि यो अहिले पनि 21औं शताब्दीमा आएर सानो जात ठुलो जात तँलाई म त कामी हो विगत एउटा दिनमा भन्न मिल्ने कतिको सम्भावना कतिको माननीय मानिन्छ अरे कुरो यहाँनिर एउटा के अरे कुरा जोड्न चाहेँ एउटा झगडा भएछ कि यहाँ हाम्रो काठमाडौँ माथि कपनमा जेठाजु र बुहारीको झगडा रन्का रन्की परो चढाइमा हानेको अनि त्यहाँबाट पछि पञ्चबलादमी बोलाइयो सबैले के बुहारीलाई हान्न पाइन्छ भन्दा पाइन्छ रिस उठेको बेला तर त्यसको कारबाही चाहिँ फेरि सहनुपर्छ नि भने जस्तो तिनीहरूले त्यो भन्न त के मान्छे मार्न पाइन्छ हाम्रो कानुनमा छैन नि तर मारे हो यसको चाहिँ अब निर्क्योल गर्ने बेला छ खै सरकार पनि निधाइरहेछन् पुलिस प्रशासनले पनि सुइसेला बजाउँदै हेरिरहेको भन्ने कुरा स्थानीय बाख्राकोटाला बच्चाले भनिरहँदा खै के हेरिरहेछन् त सबले जस्तै अब यो कुरा जोडिरहँदाखेरि जुन हाम्रो मल्लथरका प्रेमिका भन्ने सुषमा मल्ल छ उहाँको दिदी पनि एउटा दलित केटासँग बिहे गरेको थियो र अहिले पनि उहाँहरूको जीवन चलिरहेको छ तर उहाँको दिदीको जुन हस्बेन्ड हुन्छ त्यो ज्वाइँलाई चाहिँ केही नगर्ने अब यो सुषमाको चाहिँ जानेमा यो हाम्रो जुन मृतक हुनुहुन्छ उहाँलाई चाहिँ मार्नै पर्ने के यो गरिबीको कारणले हुनसक्छ पैसाको खेल हुनसक्छ के लाग्छ तपाईँलाई मलाई चाहिँ यो चलखेल बुझ्नै नसकिने त्यो गोलमाल भन्छ नि गोलमाल छ यहाँ जस्तै त्यसको जुन मृतकको चाहिँ पेटमा बच्चा छ मलाई लिन आउनु भन्ने कुरा पनि विभिन्न मिडियामा आइरहेको र ऊ लिनु गएको र भनिरहँदा पनि यहाँ त्यो जुन सम्बन्धित निकायका पहुँच भएकाहरूले पुलिस प्रशासनदेखि नर्मल मान्छे त्यसो त उसको बाउलाई पनि फर्काएर कहाँ बुहारी लिनु गएको र भनेर थर काटेर इन्टरभ्यू दिइरहेछ अरूकै काममा गएको नि यहाँ घाँस हाल भनेको त्यहाँ पुगेछ भनेर फेरि लास्टमा चाहिँ पहिलादेखि यिनीहरूको यस्तो सम्बन्ध थियो भन्ने कुरो खुल्दा उनीहरूले थर्काएर डर त्रास र धम्की दिएर अझै यहाँ गोलमालमा गुमसुममा राखिएको बुझिन्छ हजुर यो चाहिँ जस्तै यो घटनालाई सबैभन्दा बढी रूपमा नायकको रूपमा हामीले जनप्रतिनिधि जो वडा अध्यक्ष मल्ल थरकै हुनुहुन्छ उहाँलाई लिइरहेको अवस्था वडा अध्यक्ष मल्ल थरको मात्रै नभएर उनीहरू काका भतिज दाजुभाइको छोराछोरी यस्तो अर्थ पनि त्यहाँ खुलिसकेको घर पनि नजिकै वरतिर परतिर त्यही भएको हुनाले जातीय ऋषिनी त छँदैछ त्यसमाथि आफू पहुँचमा आफू पदमा ओदामा रहिरहेको बेलामा नचाहिँदो प्रयोग गरिएको बुझिएको छ यो चाहिँ अनि अहिले अन्तिममा आएर एउटा कुरा के भनिदिनुहोस् भने अब हामी अन्तिममा पनि जाउँ हजुर जस्तै हाम्रो सुषमा मल्ल छ उहाँ चाहिँ बोल्न चाहिरहनु भएको छैन तर उहाँले चाहिँ केटालाई फसाइएको छ मेरो पेटमा तेरो बच्चा छ भनिराख्दाखेरि ऊ अहिले नबोलिराख्दाखेरि सबैलाई के लागिरहेको छ भने सुषमा जो हुनुहुन्छ उहाँले चाहिँ एउटा षड्यन्त्रपूर्वक मारेको हो आफ्नै प्रेमीलाई भन्ने आइरहेको छ यो कतिको वास्तविक हुनसक्छ यो पनि आजभोलिको फेसनमा वास्तविक हुन नि सक्छ तर सत्य तथ्य कुरा चाहिँ छानबिन नै राम्रो भएको छैन अब हामी के भन्न सक्छौँ त सुषमाले जालजेल गरेर बोलाएर जस्तै दिउँसो बोलाउनु पर्थ्यो बिहान बोलाउनु पर्थ्यो कि आफू जानु पर्थ्यो होइन त्यो नभएर बेलुका 5 बजी साँझतिरै बोलाउनु अर्थ सुषमाले नै गरेको नभएर ऊ अहिले बोल्नु नचाहेर अथवा उसको अभिभावकहरूले अथवा वडा अध्यक्षहरू काका बडाबाबुहरूले डर धम्कीमा राखेर बोल्न नदिएको पनि यसरी हामीले अनुमान गर्न सक्छौँ अब एउटा कुरा त हुन्छ नि कि यस नो त्यो कुरा कति सँगै जिउने दुनियाँ उसको दुईजना भनौँ न निकट भविष्यमै पति पत्नी हुनेवालाहरूको मेसेज चाहिँ पढ्दा त बुढाबुढीको सम्बोधन छ त्यसमाथि केटा पक्षका मान्छेहरूले अब ऊ त मरिगयो केटा त मरिगयो
त्यो उसको पेटमा रहेको बच्चा मेरो एक्लो छोराको निशानी हो, त्यो चाहिन्छ भनिरहँदा यिनीहरूले अब यसरी यत्रो दिन मिडियाहरूसँग बोल्न नदिइराख्नेहरूले गएर अपरेसन सक्सन गरेर त्यो डिसमिस पार्ने सम्भावना नै देखिन्छ यहाँनिर। तर यो कानुनले त मान्दैन नि। अब एउटा बाउ नभएको, बाउ हुँदै पेट बोकेको र बाउको अकालमा ज्यान गएको अथवा नालिएको यो अवस्थामा आएर जुन पेट बोकिरहेको छ सुषमा मल्ल, उहाँले फाल्न त यो कानुन विपरीत हो। यो पनि कानुन विपरीत हो। त्यो गाउँले नै हँसिया ससिया कुटो कोदालो गएर त्यो भिरबाट मान्छे मार्नु पनि कानुन विपरीत हो। त्यो भएको हुनाले त्यो पनि गाउँको वडा अध्यक्ष जस्तोले कानुन विपरीतको काम गरिरहेको यहाँ हामी जलजल्ती देखिरहेका छौँ। यतिको निज पशु जस्तो गिरेको समाजले त्यो पेटमा भएको बच्चालाई अपरेसन गरेर फाल्दैन भन्न सकिने ठाउँ छ त? छैन नि। सुरक्षित देख्दिनँ त म त त्यहाँ त। अब हामी अन्तिममा छौँ। अब हामीले जनप्रतिनिधि जो अध्यक्षलाई हामीले यहाँ नायिकेको रूपमा देखिरहेको छौँ, जसले पनि उहाँलाई केसम्मको सजाय दिँदा ठिक होला? अब यो त्यो रिसको आवेशमा त यो टुक्रा टुक्रा चोइटा समथिङ त्यो भन्नु चाहिएन। नेपालको कानुन बमोजिम त्यो जो दोषी हुन् तिनीहरूलाई छुट नहोस् भन्ने चाहिँ मेरो इच्छा हो। तर हिजो नै निस्केर आए, भोलि तिनीहरूलाई सोधखोज नगर्नु सकिने अवस्था छ। त्यसैले बडो एकदमै यो गोलमाल गुमसुम चिजको चाहिँ जति सक्दो राज्यले अथवा गृहमन्त्रीज्यूले त्यो छानबिन सदस्य गठन गरेर पठाइसक्नु भएको होला र पनि त्यसलाई टेर पुछार नलगाएर बाहिर आइरहेछन् कि त्यहाँ प्रहरी पुलिस प्रशासनहरूले पनि कुकाम गरे हुन् कि छानबिनै नभइकन छोड्नु त मिल्ने कुरा होइन। खास चाहिँ त्यो हो। अब यसो गर्दाखेरि हामीले बुझ्दाखेरि छानबिन गरेर जो हुन्छ दोषी उनीहरूलाई कारवाही होस् भन्न चाहनुहुन्छ। र अब जाँदा तपाईँ यो भनिदिनुहोस्, जुन पनि अहिले शोकाकुल परिवारमा रहिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? अब यस्तो सोच्नै नसकिने अकल्पनीय दुर्घटना भयो। त्यहाँ चाहिँ अब शोकाकुल परिवारले चाहिँ त्यो चोट सहन सक्ने क्षमता भगवानले प्रदान गरून् र यतिकै नछोडियोस्। सम्बन्धित दोषीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही कानुनी दायरामा ल्याइयोस्। यही भन्छु म अन्त्यमा। हस्, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।